जय श्रीमन्नारायण। आदरणीय संपूर्ण भक्तहरूमा अधिक मास की कृष्ण पक्ष की श्री परमा एकादशी पुरुषोत्तम महीना की परमा एकादशी को कथा पाठ महात्म्य लिएर उपस्थित भएका छौँ। यहाँ 69 श्लोक को पाठ रहेको छ र त्यो पाठ पश्चात जसको नेपाली भाषामा व्याख्या पनि गर्नेछौँ। जय जय श्रीमन्नारायण, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। अथ अधिकमास कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच मलिम्लोचस्य मासस्य कृष्णा का कथ्यते विभो, किं नाम को विधि तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच परमेति समाख्याता पवित्रा पापहारिका, भोक्ति मुक्ति प्रदां नृणां भोगदा च युधिष्ठिर। पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशेन वै, पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतां मनोरमां, काम्पिल्यनगरे जातां मुनीनामग्रतः श्रुताम्। आसीत् द्विजवरः क्वचित् सुमेधा नाम धार्मिक, तस्य पत्नी पवित्राख्या पतिव्रत्यपरायणा। कर्मणा केनचित् विप्रो धनधान्य विवर्जितः, न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डनं, रूप यौवन माधुर्य नारी शुश्रूषते पतिम्। अतिथिं भोजयित्वा तु स्वयं सा सुदिता गृहे, तिष्ठत्येव विशालाक्षी यं नाम्ना मुखपङ्कजा। न भर्तारं क्वचिच्चैव न तस्यन्नमिति भासितम्, विलोक्य भार्यां सुरतिं करसन्तीं स्वकलेवरम्। विचार्य ब्राह्मणाश्चित्ते भार्याया प्रेमबन्धनं, निन्दं भाग्यं स्वकं विप्र प्रोचे वाक्यं प्रियं वदाम्। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं, याचयामि नरान् भव्यान् न यच्छन्ति च मे धनं। किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने, विना धनेन शुश्रूषि गृहकार्यं न सिद्ध्यति। देयाज्ञां परदेशाय गच्छामि धनलब्धये, तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रैव लभ्यते। उद्यमेन विना सिद्धि कर्मणा नोपलभ्यते, तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षण, प्रोवाच प्राञ्जलिर्भूत्वा विनया नतकन्धरा। त्वतो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता भविम्यहम्, हितैषियो नरा ब्रूयुः स्वश्रद्धापगता अतिः। पूर्वदत्तं हि लभते यत्र कुत्र महीतले, विना दानं न लभ्येत मेरो कनकपर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं, पूर्वदत्ता मे या भूमिरिह जन्मनि लभ्यते। यद्दात्रा लिखितं भाले तत्तथैव हि लभ्यते, विना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्मनि विप्रेन्द्र न मया न तया क्वचित्, सत्पात्राणां करे दत्तं स्वल्पं भूयपि सद्धनम्। इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते, अन्नमात्रं तु विश्वेषु विना दत्तं च यक्षति। तस्मादत्रैव विप्र शास्तव्यं भवता मया, भवद्विना न तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रू श्वशुरो जनः, न सत्कुर्वन्ति तां केऽपि स्वजनाश्च परे कुतः। भर्तृहीनां विदधन्ति दुर्वगीति वदन्ति च, तस्मादत्र स्थिरो भूत्वा विहरस्व यथा सुखम्। भवतां भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति, श्रुत्वा तस्यास्तु वचनं स्थितस्तत्र विचक्षण। तावत् तत्र समायातः कौंडिन्यो मुनिसत्तमः, दृष्ट्वा समागतं हृष्ट सुमेधा द्विजसत्तमः। सभार्य सहसोत्थाय ननाम शिरसा सखिर्धन्योऽस्मि प्रणीतोऽस्मि सफलं जीवितं मम। यदृष्टोऽस्मि महद्भाग्य आदित्योवाच मुनीश्वरं, दत्त्वा सुविष्टरं तस्मै पूजयामास तं द्विजम्। भोजयित्वा विधानेन प्रपच्छ प्रमदोत्तम, विद्वान् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभ्येत् धनं विद्यां कुटुम्बिनीं, मामे भारता परित्यज्य गन्तुकामो द्यवर्तते। अन्यदेशं परान् लोकान् याचितुं परपत्तने, रक्षितोऽस्ति मया विद्वान् हेतुभिः कर्म अत्तरैः।
न दत्तं लभ्यते किञ्चिदित्युक्ता स निवारितः मम भाग्या मुनीन्द्रोऽद्य त्वमत्रैव समागतः तत्प्रसादादरिद्रं मे शीघ्रं नश्यत संशयं केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यते ध्रुवं कथयस्व कृपासिन्धो व्रतं तीर्थं तपादिकं श्रुत्वा तस्या सुशीलाया भाषितं मुनिपुङ्गवः प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःखदारिद्र्यनाशनं परमानाम विख्याता विष्णुस्ति तिरणुत्तमा मलिम्लुचि तु या कृष्णा भुक्तिमुक्ति फलप्रदा तस्याम् उपोषणं कृत्वा धनधान्ययुतो भवेत् वेदीना जागरै साकं गीतनृत्यादिकं चरेत् धनदीना पुराचरणं प्रथमेतत् सुशोभनं तदा तुष्टेन रुद्रेण धनानाम अधिपकृत हरिश्चन्द्रेण चैत्कृत्यं धनानामधिपकृतः पुनः प्राप्ता प्रिया तेन राज्यं निहतकण्टकं तस्मात् कुरु विशालाक्षी व्रतमेतद् सुशोभनं विधिना विधियुक्तेन समं जागरणेन च इत्युक्त्वा तद्विधिं सर्वं कथयामास पाण्डव प्रीत्या परमसन्तुष्टो ततो भक्त्या प्रसादत पुनः प्रवाच विप्रोऽसौ पञ्चरात्रि व्रतं शुभं यस्यानुष्ठानमात्रेण भुक्तिमुक्तिश्च प्राप्यते परमादिवसे प्राप्ता कृत्वा पौर्वाह्निकं विधिं कुर्यात् सुनिशमासक्त्या पञ्चरात्रि व्रतादरात् प्रातः स्नात्वा निराहारो यति तिष्ठन् दिनपञ्चकं स गच्छेत् वैष्णवं स्थानं पितृमातृप्रियासमम् एकासनस्तु यो भूयात् दीनानां पञ्चकं नरः सर्वपाप विनिर्मुक्तः स्वर्गलोके महीयते स्नात्वा यो भोजयेत् विप्रं दीनानां पञ्चकं नरः भोजितं तेन विधिना सदेवासुरमानुषं पूर्णकुम्भं सुतो येन यो ददाति द्विजातये दत्तं तेनैव सकलं ब्रह्माण्डं सचराचरं तीरपात्रं तु यो दद्यत् ब्राह्मणाय विपश्चिते तीरसंख्या समासाद्भिः सवसेत् नकमण्डले घृतपात्रं स्तुयो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते ब्रह्मचर्येण यत् तिष्ठेत् दिनानां पञ्चकं नरः स स्वर्गे भुञ्जते भोगान् सर्वेष्याभिः समं मुदा एवं विधि व्रतं साध्वे कुरुन्तं पतिनां शुभे धनधान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते इत्युक्ता सा व्रतं चक्रे कौडिन्येन यथोदितं व्रताश्रमं भवायुता स्नात्वा मासी मलिम्लुचे पंचरात्रव्रते पूर्णे पराया प्रियसंयुतः सा पश्चित्राज भवदात् आयन्तं नृपनन्दनं दत्वा नवीनं भवनं भववस्तु समन्वितं वासयामास विधिना प्रेरितः स्वयं दत्वा ग्रामं प्रीतिकरं ब्राह्मणाय सुमेधसे प्रसन्न तपसा राजा तं स्तुत्वा या सगृहं ययो मलिम्लुचस्य मासस्य परया परमादरात् उपोषणात् सकृष्णाय पंचरात्र व्रतेन च सर्वपाप विनिर्मुक्त सर्वसौख्य समन्वितः भुक्त्वा भोगान् प्रिया सार्धं मन्ते विष्णुपुरं ययो ये करिष्यन्ति मनुजाः पराया व्रतमुत्तमं पंचरात्र भवं पुण्यं मया वक्तुं न शक्यते पुष्कराद्यानि तीर्थानि गंगाद्या सरितस्तथा धेनुमुख्यानि तानि तेन चरणानि सर्वथा गया श्राद्धं कृतं तेन पीतर परितोषितः व्रतानि तेन चरणानि व्रतखण्डोदितानि वै द्विपदां ब्राह्मणः श्रेष्ठो गोवरिष्ठा चतुष्पदां देवानां वासवः श्रेष्ठ तथा मातो मलिम्लुच मलिम्लुचे पंचरात्रं महापापहरं स्मृतं पंचरात्रि च परमा पद्मिनी पापपोषिणी साप्यशक्ते प्रकर्तव्या यथाशक्त्या विचक्षणे मानुषं जनुरासाद्य न स्नातो यै मलिम्लुच ते जन्मघातिनो नूनं नुपश्यो हरिवासरे चतुरशीति लक्षाणि लभन्ते योनिसङ्कटे प्राप्यते मानुषं जन्म दुर्लभं पुण्यसञ्चये तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभं श्रीकृष्ण उवाच एतते शरमाख्यातं यत्पृष्टोऽहं त्वया नग मलिम्लुचस्य मासस्य परमाया समुद्भवं तत्ते सर्वं समाख्यातं कुरुष्व वहितो नृप सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां माहात्म्य यदुपति नोदितं निशम्य ते कुर्वन् व्रतमथ तत् प्रियया समेता भुक्त्वासौ दिव्यभूमि दुर्लभां सभोगान् नीतोऽसौ सुरवर मन्दिरं सुहृष्ट एपीवं भुवि मनुजा मलिम्लुचस्य
स्नुष्णातः शुभविधिना समाचरन्ति ते भुक्ता दिव्यवं सुरेन्द्रतुल्यं गच्छेयस्त्रिभुवन वन्दितस्य गेहम् इति मधिकमास कृष्ण एकादशी परमा एकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव। ओम श्री परमात्मने नमः। वंदे श्रीकृष्णदेवं मुरनरकमिदं वेद वेदांत वेद्यं लोके भक्ति प्रसीदं यदुकुलजलदौ प्रादुरासीद पारे यस्यासीद्रूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटति मुदा यसनोभूतिहेतु श्रियो गिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु को वासर हरिवासर श्री एकादशी महात्म्य को संबंध में हामी भक्तहरुका माझमा चर्चा गरिरहेका छौं। अन्य एकादशीहरुमा जस्तै पुरुषोत्तम महीना की एकादशी को चर्चा शुक्ल पक्ष की एकादशी को चर्चा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब मलमासमा अथवा पुरुषोत्तम मासमा पहिले शुक्ल पक्ष अनि पछि कृष्ण पक्ष आउने भएको कारणले गर्दा तदनुरूप मैले पहिले शुक्ल पक्षको सारा पाठ कथा हजुरहरूलाई श्रवण गराइसकेको छु। अब मलमास की पुरुषोत्तम मास की अधिक मास की कृष्ण पक्ष की एकादशी श्री परमा एकादशी को महत्ता का संबंध में तिनको विशिष्टता का संबंध में वर्णन जगदीश्वर भगवान द्वारिकाधीशले युधिष्ठिरजी महाराजलाई जसरी गर्नुभएको छ त्यो म मेरो बुद्धिले भ्याएसम्म हजुरहरूलाई श्रवण गराउने कोशिश गर्नेछु। जय जय श्रीमन्नारायण। युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई प्रश्न गर्नुभयो, मलिम लोचस्य मासस्य कृष्ण का कथ्यते विभो किम नाम को विदितस्य कथयस्व जगदपते। हे जगदीश्वर भगवान कृष्ण, मलमासमा कृष्ण पक्षमा कुन एकादशी हुन्छन्, ती एकादशी को नाम के हो विभो। हे सर्वसमर्थ भगवान भन्नुहोस्, किम नाम ती मलमास की कृष्ण पक्ष की एकादशी को नाम के हो, को विधि कस्तो प्रकार को विधिले मलमास की कृष्ण पक्ष की एकादशी को व्रतलाई धारण गर्नु पर्दछ भनेर युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई सोध्नुभयो। अनि उत्तरमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भोक्ति मुक्ति प्रदा नृणाम भोगदा च युधिष्ठिरः। अष्टमी विभक्ति को एक वचन संबोधन गर्दै युधिष्ठिरजी महाराजलाई भन्दै हुनुहुन्छ, हे युधिष्ठिरजी महाराज, अधिक महीनामा अधिक मासमा मलमासमा पुरुषोत्तम मासमा कृष्ण पक्ष की जो एकादशी आउँछन् ती एकादशी को नाम परमा इति समाख्याता परमा एकादशी हो। ती एकादशी को नाम परमा एकादशी हो। अनि ती परमा एकादशी कस्ती छन् त भन्दा पवित्रहा भनेको सारै पवित्र छन्। सबै प्रकारका अपवित्रतालाई हरण गर्नेवाली सबैलाई पवित्र गर्नेवाली त्यस्तै पवित्र छन्। अनि पापहारिका भनेको ठुला ठुला घोर पाप गरेको छ भने त्यस्ता पापीहरूका पापलाई पनि हरण गर्नेवाली ती परमा नाम गरेकी एकादशी छन् भनेर यसरी भगवानले वर्णन गर्दै हुनुहुन्छ युधिष्ठिरजीलाई। भोक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिरः। हे युधिष्ठिरजी, ती एकादशी कस्ती छन् भने भोक्ति भनेको संसारको भोगलाई दिनेवाली अनि शरीर सकिएपछि त्यो भोग शरीर रहुन्जेल मात्रै संसारको भोग काम लाग्दछ। शरीर सकिएपछि संसारको भोग काम लाग्दैन, किन संसारको विषयलाई भोग्ने भनेको शरीरका इन्द्रियले हो। अनि शरीर सकिएपछि के चाहिन्छ त संसारलाई नै भने जीवलाई के चाहिन्छ त भने जीवलाई शिव तत्त्वको प्राप्ति चाहिन्छ अर्थात् मोक्ष चाहिन्छ। अनि त्यस्तो मोक्ष चाहिएको अवस्थामा चाहिँ मुक्ति प्रदा
मुक्ति दिने वाली, मोक्ष दिने वाली यी परमा नाम गरेकी मलमासकी कृष्ण पक्षकी एकादशी छन्। पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशी नभई पूजयित परया भक्त्या नामना देवम नरोत्तमम। जसरी शुक्ल पक्षमा मैले सारा एकादशीको विधि कस्तो छ भनेर पद्मिनी एकादशीको महत्ताको चर्चा गर्दाखेरि एकादशी व्रत लिने विधिको सम्बन्धमा चर्चा गरेको थिएँ। त्यही विधि नै परमा एकादशीको व्रतको विधि पनि त्यही हो भनेर यसरी यहाँ भगवानले चर्चा गर्दै हुनुहुन्छ। अनि त्यो परमा एकादशीमा चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ नरोत्तमम भनेको भगवान श्री नरोत्तम नाम गरेका भगवानको स्वरूपको चिन्तन गर्नुपर्दछ। अनि पद्मिनी एकादशीमा जस्तै एउटा तामाको कलशमा तल धान राखेर त्योभन्दा माथि टपरामा अथवा कुनै बर्तनमा चामल राखेर त्यो धान चामलमाथि तामाको कलश राखेर अनि त्यो माथि तामाको थाली राखेर तामाको थालीमा सुनको प्रतिमामा भगवान श्री परमा नाम गरेकी शक्ति र भगवान श्री नरोत्तम प्रभुलाई संस्थापन गर्नुपर्दछ। भगवानको स्वरूप नरोत्तम भनेर पूजा गर्नुपर्दछ। अनि भगवतीको स्वरूप चाहिँ परमा नाम गरेकी लक्ष्मीको नाम हो। यो लक्ष्मीका अष्टोत्तर नाममै परमायै नमः आउँदछ अथवा 1008 नाममा त धेरै नै नाम आउँदछन्, तर अष्टोत्तर सतनाममा 108 नाममा नै पर्दछ परमा नाम। अनि परमा नाम गरेकी भगवती शक्तिलाई श्रीलाई श्रीजीलाई संस्थापन गर्नुपर्दछ। भगवान नरोत्तमलाई संस्थापन गर्नुपर्दछ र यसरी संस्थापन गरिसकेपछि भगवानलाई सामान्य जो विधि छ त्यो विधिद्वारा भगवानलाई आफ्नो दाहिने हातको बुढी औँलो लगेर त्यो सुनको प्रतिमामा छुनु पर्दछ। अनि एउटा वैदिक मन्त्र छ, ओम मनो ज्योतिर्जुगतां माजस्य बृहस्पतिर जनमिमं तनो तरिष्टं जनगुं संयमं दधातु विश्वे देवा सह्यमादयन्ताम् ओम प्रतिष्ठः भन्ने वैदिक मन्त्रद्वारा भगवानलाई हे भगवान म तपाईलाई प्रतिष्ठा गर्दैछु। तपाईले चाहिँ आफ्नो सारा जो जीवनलाई धारण गरेर प्राणलाई धारण गरे भनेको भगवानले जीवको जस्तो जीवनलाई जीवको जस्तो प्राणलाई धारण गर्नुहुन्न। भगवानले के गर्नुहुन्छ त भने आफ्नो भगवत्तालाई सर्वसामर्थ्यतालाई धारण गर्नुहुन्छ। हे भगवान तपाईँ आएर यहाँ जीवन प्राण जस्तो भएर बस्नुहोस् भनेर यसरी मनोज्योति जुगतां माजस्य बृहस्पति भन्ने मन्त्रले भगवानलाई कल्पना गर्दछ। अनि भगवानका सारा इन्द्रियहरूको कल्पना गर्दछ। ती सबै भगवानका इन्द्रियसहित भगवान जीवन र प्राणले युक्त भएको भएर आएर यो मूर्तिमा बस्नुहोस् भनेर कल्पना गर्नुपर्दछ भक्तले। अनि षोडशोपचार विधिद्वारा पूजा गर्नुपर्दछ। जो षोडशोपचार विधिद्वारा भगवानको सेवा गरिन्छ, जो भगवानको पूजा गरिन्छ, त्यो भक्तहरूलाई मैले जानकारी गराएकै छ। भगवानलाई शालिग्राम भगवान यदि हुनुहुन्छ भने शालिग्राम भगवानलाई आवाहन गर्नु पर्दैन, केवल कुशको टुक्राको आसन राखे हुन्छ। यदि हामीले शालिग्राम भगवानको सेवा गर्दैछौँ भने, होइन लक्ष्मीनारायणको मूर्तिलाई भर्खरै स्थापन गरेका हौँ भने चाहिँ त्यो भर्खरै संस्थापन गरेको लक्ष्मीनारायणको मूर्तिलाई चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ आवाहन पनि गर्नुपर्दछ, आसन पनि राख्नुपर्दछ। तर कसैले भक्तहरूले यदि काहीँ पुराण लगाएर त्यो पुराणमा पूजा गरिएको लक्ष्मीनारायणको प्रतिमालाई आफैले घरमा राखेर तिनै लक्ष्मीनारायण भगवानको पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ पनि आह्वान गर्नु पर्दैन, किन पहिले नै भगवानलाई बोलाइसकेको हुन्छ। अनि विसर्जन, तर भगवानको विसर्जन गर्नुभन्दा अगाडि नै कलशबाट पुराण लगाउँदा अथवा कुनै पनि यज्ञमा लक्ष्मीनारायण भगवानको प्राण प्रतिष्ठा गरेको छ सुनको मूर्तिको भने त्यो सुनको मूर्तिलाई विसर्जन गर्नुभन्दा अगाडि नै तिलको एउटा कटौरामा तिल राखेर त्यहाँमाथि भगवानलाई स्थापन गरेर अथवा सिंहासनमा लगेर भगवानलाई राखेर यदि पूजा गरिएको छ भने त्यस्तो अवस्थामा पनि हामीले भगवानलाई आह्वान गर्नु पर्दैन, सिधै कुशको टुक्रा लगेर आसन राख्दा हुन्छ। अनि पादौर्पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गी स्नानीयम पञ्चामृत स्नानम शुद्धोदकम वस्त्रम उपवस्त्रम यज्ञोपवीतम श्रृङ्गारम चन्दनम अक्षता भनेको तिल पुष्प तुलसीपत्र धुबो बेलपत्र लक्ष्मीजीलाई, समयपत्र लक्ष्मीजीलाई, रङ्गी बिरङ्गी फूल अपराजिता आदिका फूल वैजयन्ती आदिका फूल माला, त्यसै गरी भगवानलाई कपूरबत्ती अनि मङ्गलासन गरेर धूप पालेर नैवेद्य राखेर नैवेद्यपछि फल राखेर फलपछि पुङ्गी फल राखेर पुङ्गी फल राखिसकेपछि यथाशक्य दक्षिणा राखेर यसरी भगवानको सेवा गर्नुपर्दछ भनेर श्री पद्मिनी एकादशीमा महिमाको चर्चा गरिएको थियो। त्यही चर्चा यहाँ गरिएको छ। यसरी भगवानको सेवा गर्नु, पूजा गर्नु अनि रात्रि कालमा जागरण गर्नु। तर यदि
परमा एकादशीमा सकिन्छ भने हामीले के गर्नु त भन्दाखेरि शुद्ध गाईको घिउ सकेसम्म आफ्नै हातले माखन बनाएर त्यो दुधलाई दही बनाएर दही जमाएर त्यो दहीलाई चाहिँ फिटेर घोलेर आफ्नै हातले बनाएको नौनी, त्यो नौनीलाई खारेर बनाएको जो आफ्नै हातले बनाएको गाईको घिउ छ भने त्यस्तो प्रकारको घिउद्वारा चाहिँ शुद्ध घिउद्वारा भगवानलाई भोग लगाउनका लागि भनेर भक्तले के गर्नु त भन्दाखेरि मालपुवा पकाउनु अपुभ भनेर चर्चा गर्नुभएको छ। पुरुषोत्तम मासमा सकिन्छ भने 30 दिनसम्म महिनैभरि भगवानलाई मालपुवा पकाएर चढाउनु, सकिँदैन भने पनि पद्मिनी एकादशीको दिन र परमा एकादशीको दिनमा भगवानलाई मालपुवा पकाउनु, मालपुवा पकाएर मालपुवा बनाएर भगवानलाई अर्पण गर्नु, भगवानलाई भोग लगाउनु र यस्तो प्रकारले मालपुवा लगेर तुलसी छोड्नु अनि भगवानलाई भोग लगाइसकेपछि वेदको एउटा मन्त्र छ, यो मन्त्रको उच्चारण गर्नुपर्दछ। नाभ्या आसीदन्तरिक्षगं शेष्णोर्द्योः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्नः। यो वैदिक मन्त्र हो। यो वैदिक मन्त्रलाई हामीले उच्चारण गर्नुपर्दछ अनि पर्दा लगाउनु पर्दछ। भगवानलाई मालपुवा थालमा लगाएर राख्नु पर्दछ र त्यो मालपुवालाई थालमा लगाएर राखेर भगवानको पर्दा लगाइसकेपछि बाहिरबाट हामीले आफ्नो भाषामा हजुरहरूले पनि जान्नु भएको छ, भाषामा पनि भगवानलाई हे भगवान, यो मैले चढाएको मैले आफूले बनाएको जो मालपुवा छ, यो मालपुवालाई मैले बनाएको यथाशक्य बनाएको नैवेद्यलाई हजुरले ग्रहण गर्नुहोस् भनेर कल्पना गर्नुपर्दछ। अनि नेपाली भाषामा जो हजुरहरूले हामीले सबैले भन्ने गरेकै छ, प्रभु भक्तिले भोग यो सामुल्यायौं सबै हो हजुरको हजुरमै चढायौं। न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। हवस नाथ जिउना र आशा उमारे, कृपा गर्नुहोस् भावका हे पुजारी। न त भिल्लिनीका बयर झैं छ मिठो, न भो मित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ। नमेवा मिठाई सक्यौं गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। त्यसैमा रिझी भक्तिको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौं सबै हो हजुरको हजुरमै चढायौं। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। यति भनेर भगवानलाई भोग लगाउनु पर्दछ र यति भनेर भगवान श्रीहरिलाई भोग लगाइसकेपछि अनि फल राखेर भोगी फल राखेर दक्षिणा राखेर प्रदक्षिणा गरेर भगवानको परिक्रमा गरेर भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। साष्टाङ्ग दण्डवत भनेको कसरी गरिन्छ त भन्दाखेरि छातीलाई भुइँमा राखेर शिरलाई भुइँमा राखेर दुईटा खुट्टा घुँडालाई जानुनीलाई भुइँमा राखेर लामो परेर पुरुष आदि हुनुहुन्छ भने दण्डवत भनेको लाठी समान भएर लामो भएर, आमाहरू हुनुहुन्छ भने घुँडा टेकेर अनि शिर लगेर भुइँमा राखेर यसरी गर्नुपर्दछ। आमाहरूलाई दण्डवत भनेको लाठी समान भएर भगवानलाई दण्डवत गर्ने अधिकार छैन, शास्त्रले त्यस्तो अधिकार दिनुभएको छैन। त्यही कारणले आमाहरूले घुँडा मारेर गर्नुपर्दछ। अनि पिताहरूले अथवा पुरुषले यदि गर्नुहुन्छ भने चाहिँ दण्डवत भनेको लाठी समान भएर गर्नुपर्दछ। त्यसो भए साष्टाङ्ग दण्डवत भनेको के हो त भन्दा मनसा वचसा दृष्ट्या उरसा शिरसा तथा पदभ्याम कराभ्याम जानुभ्याम प्रणामो अष्टाङ्ग उच्यते।
मनसा भनेको मनले भगवानलाई नमस्कार गर्ने, वचसा भनेको वाणीले भगवानलाई नमस्कार गर्ने, दृष्टया भनेको आँखा चिम्लिएर भगवानको ध्यान गर्ने, उरसा भनेको छातीले भगवानलाई नमस्कार गर्ने, शिरसा भनेको शिरले भगवानलाई नमस्कार गर्ने, पद्भ्याम भनेको दुईटै खुट्टाले भगवानलाई नमस्कार गर्ने, कराभ्याम भनेको दुईटै हातले भगवानलाई नमस्कार गर्ने, जानुभ्याम भनेको दुईटै घुँडाले भगवानलाई नमस्कार गर्ने। यस्तो प्रकारले साष्टाङ्ग दण्डवत भगवानलाई गर्नुपर्दछ। अनि दिनभरि भगवानको कीर्तन गर्दै हरे राम हरे कृष्णको कीर्तन गर्दै ओम नमो भगवते वासुदेवायको जप गर्दै राम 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 गाउँदै यस्तो प्रकारले भक्तले आफ्ना घरमा बस्नुपर्दछ। अनि रात्रिकालमा जागरण गर्नुपर्दछ, रातभरि जागरण गर्नुपर्दछ र रातभरि जागरण गर्दाखेरि चारै प्रहरमा अलग अलग प्रकारले अर्घ दिनुपर्दछ। जो हजुरहरूले पद्मिनी एकादशीको महात्म्यको वर्णन सुन्दाखेरि सारा सुनिसक्नु भएको छ। सबै विधि त्यही हो। त्यसरी व्रतलाई धारण गर्नुपर्दछ। र यो व्रतमा परमा नाम गरेकी एकादशीको व्रतको विशेष भनेको भगवानलाई शुद्ध गाईको घिउद्वारा बनेको मालपुवा पकाएर आफ्नै हातले बनाएर भक्तले चढाउनु पर्दछ भनेर यसरी यहाँ श्री जगदीश्वर परमात्मा भगवान द्वारिकाधीशले चर्चा गर्नुभयो युधिष्ठिरजी महाराजलाई। अनि परमा एकादशीको महिमा के छ, महत्ता के छ भन्ने सम्बन्धमा वर्णन गर्दै हुनुहुन्छ। काम्पिल्य नगरी जाताम मुनिनाम अग्रतः श्रुताम आसीत् द्विजवर क्वचित् सुमेधा नाम धार्मिका। हे युधिष्ठिरजी महाराज, एउटा काम्पिल्य नाम गरेको कुनै एउटा देश थियो, नगर थियो, सहर थियो र त्यो काम्पिल्य नाम गरेको नगरमा एकजना ब्राह्मण हुनुहुन्थ्यो। द्विजवर भनेको सर्व कर्मलाई ब्राह्मणले गर्नुपर्ने जो काम छन् ती सबै कामलाई गर्नेवाला हुनुहुन्थ्यो। ब्राह्मणका जम्मा 6 कर्म छन्। यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने, दान लिने, पढ्ने, पढाउने। यी 6वटै कर्म गर्नेवाला यदि कोही ब्राह्मण छ भने त्यसलाई द्विजवर भनिन्छ। किनभने ब्राह्मणका 6वटा काम छन्, 6वटै काम गर्नेवालालाई द्विजवर भनिन्छ। अनि सुमेधा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो, धेरै धर्मयुक्त भएको हुनुहुन्थ्यो। तस्य पत्नी पवित्राख्या पतिव्रतपरायणा। सुमेधा नाम गरेका ती ब्राह्मणकी पत्नी हुनुहुन्थ्यो र ती पत्नीको नाम चाहिँ पवित्रा देवी थियो। र पवित्रा नाम गरेकी देवी चाहिँ कस्तै हुनुहुन्थ्यो भने पतिव्रतपरायण, एकदमै सती हुनुहुन्थ्यो। पतिको व्रतलाई, पातिव्रत्य धर्मलाई पालन गर्नेवाले हुनुहुन्थ्यो। आफ्ना पतिकी सेवक हुनुहुन्थ्यो। कर्मणा केनचित् विप्रो धनधान्य विवर्जित न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। ब्राह्मणले यदि आफूले यज्ञ गर्दा, यज्ञ गराउँदा अथवा पढ्दा अथवा पढाउँदा धनको प्राप्ति भएन भने, अथवा त्यो काम पाइएन भने, यज्ञ गराउने काम पाइएन भने अथवा पढाउने काम पाइएन भने ब्राह्मणले धनलाई कसरी आर्जन गर्नु त भन्दा यदि परिवार पाल्न सकेन, उसले दुःख भयो भने सिलोञ्च वृत्ति अथवा भिक्षु वृत्ति गर्दा पनि हुन्छ भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ। सिलोञ्च वृत्ति भनेको के हो भने शिला खोजेर खाने। जब कृषकहरूले धान काट्छन्, खेतमा धान काटिसक्छन्, गहुँ काटिसक्छन्, अनि त्यो धान काटिसकेर, गहुँ काटिसकेर धानका पाजा, गहुँका पाजा उठाइसकेपछि जो बालाहरू, गहुँका बाला, धानका बाला छरिएका हुन्छन्, तिनै धानका बाला, गहुँका बाला उठाएर ल्याएर त्यसलाई शिला खोजेर लिएर आउने, अनि शिला खोजेर ल्याएर त्यसलाई माड्ने, माडेर धान अथवा गहुँ निकाल्ने, अनि लगेर त्यसलाई जाँतामा पिसेर अन्न ल्याएर खाने। यसलाई सिलोञ्च वृत्ति भनिन्छ। ब्राह्मणलाई सिलोञ्च वृत्ति गर्ने अधिकार पनि छ। त्यसै गरी अर्को एउटा अधिकार छ ब्राह्मणलाई, त्यो भनेको के हो भने भिक्षु वृत्ति। यदि अध्यापन गराउन पाएन ब्राह्मणले, टिचर हुन पाएन, शिक्षक बन्न पाएन, पढाउन पाएन, अनि अर्को काम पाएन ब्राह्मणले, यज्ञ गराउन पाएन, पाण्डित्य गर्न पाएन भने त्यो ब्राह्मणलाई भिक्षा मागेर खाने अधिकार छ। तसर्थ यी सुविधा नाम गरेका ब्राह्मणले न त कहीँ यज्ञ गराउनै पाउनुभयो, न त कुनै प्रकारले उहाँले चाहिँ अध्यापन गराउनै पाउनुभयो। अब के गर्नु त भन्दाखेरि भिक्षा माग्न जानु पर्यो भन्ने विचार गर्नुभयो ती ब्राह्मण। अनि सबैका घर घरमा गएर मलाई भिक्षा दिनुहोस्, भिक्षा दिनुहोस् भनेर सारा मनुष्यका घरमा गएर भिक्षा माग्दा पनि न भोज्यम लभते तादृङ न वस्त्रम नैव मण्डनम रूप यौवन माधुर्य नारी शुश्रूषते पतिम। काहीँ कसैले काँचो खानेकुरा पनि दिएन, भोज्य भनेको पाकेको खानेकुरा पनि दिएन, न वस्त्र भनेको लुगा कपडा केही पनि माग्दाखेरि कसैले केही दिँदै दिएन।
अनि यस्तो प्रकारले केही नपाएर घरमा फर्केर आउनुभयो। अनि आएर घरमा आएर हेर्नुहुन्छ, ओहो मेरी पत्नी वास्तवमा कति सुशीला छन्, सुशील स्वभाव भएकी छन्। हेर हेर यस्तो जवान छिन्, यी रूप यौवन, यौवन भनेको जवान छिन्, रूपले युक्त भएकी छिन्, माधुर्य भनेको मधुर भाव भएकी छिन्। तर पनि मैले भिक्षा मागेर समेत खान दिन सक्दिनँ, भिक्षा मागेर समेत अन्न ल्याउन सकिनँ। मैले सिलुन्छ वृत्ति गरेर शिला खोजेर पनि अन्न पाइनँ। त्यही पनि शुश्रूषते पतिम, पतिको सेवा गरेर बसेकी छिन्, वास्तवमा यी धन्य छिन् भनेर सोच्नुभयो ब्राह्मणले। अतिथिम भोजयित्वा तु स्वयं सा क्षुधिता गृहे तिष्ठत्येव विशालाक्षी यम्नाना मुखपङ्कजा। एक दिनको कुरा हो, त्यो दिन भिक्षा मागेर केही ल्याउन सकेनन् सुमेधा ब्राह्मणले। अनि सिलोञ्च वृत्ति गरेर शिला खोजेर पनि केही पनि ल्याउन सकेनन्। भोलिपल्ट के भयो भने यिनका घरमा पाहुना आए र पाहुना आइसकेपछि अलिअलि बचेको जो अन्न थियो त्यो अन्न पकाएर पाहुनाहरूलाई भोजन गर्न दिनुभयो। अनि गृहे भनेको आफ्ना घरमा, क्षुधिता भनेको आफू चाहिँ भोकै प्यासै रहनुभयो। यस्ती बडा सुन्दरी हुनुहुन्छ, दिव्य हुनुहुन्छ। विशालाक्षी भनेको ठुला ठुला आँखा भएकी बडा सुन्दरी हुनुहुन्छ देवी, र ती देवीको नाम चाहिँ पवित्रा नाम गरेकी देवी हो। यसरी चाहिँ ती देवी रहन थाल्नुभयो। विचार्य ब्राह्मणश्चित्ते भार्याया प्रेमधनं निन्दन भाग्यम स्वकं विप्र प्रोचे वाक्यम प्रियम वदाम। अब यस्तो विचार गरे, ओहो मैले श्रीमतीलाई यस्तो दुःख दिइरहेको छु, मेरो प्रेममा परेर यी श्रीमती मेरो सेवा गरेर बसेकी छन्, तर मसँग यस्तो माया गर्छिन्, मलाई यस्तो प्रेम गर्छिन्, तर म त वास्तवमा निन्दाको पात्र छु। म जस्तो महापापी, म जस्तो घोर अपराधी कोही हुनै सक्दैन। वास्तवमा मेरो भाग्य कस्तो खोट रहेछ, यति खोटी मेरो भाग्य रहेछ। प्रियम वदाम, म मेरी आफ्नै एउटी प्रियतमा श्रीमतीलाई पनि पाल्न सक्दिनँ, तिनलाई पनि अघाउजी भोजन गराउन सक्दिनँ। वास्तवमा म भन्दा पापी घोर नरकी को होला भनेर सोच्नुभयो ब्राह्मणले, सुमेधा नाम गरेका ब्राह्मणले। अनि आएर आफ्नी पत्नीलाई हात जोडेर भन्न थाल्नुभयो, कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यान् न यक्षन्ति च मे धनं कस्य सुखस्य अन्त स कान्तः। श्रीमतीलाई कान्ता भनिन्छ, श्रीमानलाई कान्त भनिन्छ। कान्ता भनेको कम भनेको सुखम इत्यर्थ। संस्कृत भाषामा कम जलम अथवा सुखम इत्यर्थ। सुख दिनेवालालाई क भनिन्छ। अनि कस्य कान्तः भनेको कस्य सुखस्य अन्त, अति नै सुख दिनेवाली भएकोले गर्दा श्रीमतीलाई कान्ता भनिन्छ। अति नै सुख दिनेवाला भएको कारणले गर्दा श्रीमानलाई कान्तः भनिन्छ। अनि आफ्नी कान्तालाई, आफ्नी श्रीमतीलाई गएर भन्न थाल्नुभयो, म के गरेर धन कमाऊँ हे देवी, मैले केही गर्दा पनि धन सम्पत्ति कमाउन सकिनँ। याचयामी, माग्नका लागि भएर गएँ, तर मेरो भाग्य वास्तवमा यस्तो खोट भाग्य छ। मैले पूर्वजन्ममा यति धेरै पाप गरेको छु कि मैले भिक्षा माग्दा पनि तिमीलाई खाना दिनका लागि, भोजन गराउनका लागि अन्न प्राप्त गर्न सकिनँ। जहाँ जहाँ सिलुन्छ वृत्ति गर्नका लागि भनेर, शिला खोज्नका लागि भनेर गएँ, त्यहाँ पनि धान गहुँ केही प्राप्त गर्न सकिनँ मैले। अनि त्यो कारणले गर्दाखेरि म दुखी भएको छु। देहाज्ञां परदेशाय गच्छामि धनलब्धै तस्मिन् देशी च यद्भाव्यं भाग्यं तत्रैव लभ्यते। हे देवी, यो काम्पिल्य नाम गरेका देशमा बसेर, काम्पिल्य नाम गरेका नगरमा बसेर मेरो भाग्य खोटको खोट हुने भयो। कहिले मेरा दिन नआउने भए अनि मैले कहिले तिमीलाई सुखपूर्वक राख्न नसक्ने भएँ। तसर्थ अब म यो काम्पिल्य नाम गरेको देशमा बस्दिनँ, म विदेश जान्छु भनेर सुमेधा नाम गरेका ब्राह्मणले पत्नीलाई भन्न थाल्नुभयो। म यहाँ बस्दै बस्दैन, परदेशाय गच्छामि, परदेश जान्छु, विदेश जान्छु र विदेशमा गएर बस्छु। तस्मिन् देशी च यद्भाव्यं भाग्यं तत्रैव लभ्यते। जहाँ भाग्यहीन भएको पुरुष म यो काम्पिल्य नगरमा बसेको छु, यदि विदेश गएँ भने त्यहाँ मेरो भाग्य खुल्न सक्छ। म विदेश जान्छु, म प्रदेश जान्छु। उद्यमेन विना सिद्धि कर्मणां नोपलभ्यते तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। वास्तवमा मैले यहाँ केही काम गर्न खोज्दा केही काम पनि पाएको छैन। तसर्थ हे पवित्रा देवी, हे श्रीमती, हे पत्नी, उद्यम गर्नुपर्दछ। यदि धन कमाउने इच्छा गर्नेवाला व्यक्ति छ भने त्यो धन कमाउने इच्छा गर्नेवाला व्यक्तिले सबभन्दा पहिले के गर्नुपर्दछ भन्दाखेरि परिश्रम गर्नुपर्दछ, उद्यम गर्नुपर्दछ। बसेर यदि कसैले मेरो धन भएन, मेरो सम्पत्ति भएन भनेर बसिराख्छ भने त्यसले के को धन सम्पत्ति कमाउन सक्दछ?
धन कमाउनका लागि सबभन्दा पहिले के गर्नुपर्दछ भन्दा शरीरलाई शून्य गात्रया, शरीरलाई पसिनाले लोथपोत बनाउनु पर्दछ, पसिनाले भिजेको शरीर हुनुपर्दछ, त्यस्तो श्रम गर्नुपर्दछ। अनि त्यो भाग्यको जो खोड छ त्यो आफै बदलिन्छ अनि व्यक्तिले धन कमाउन सक्दछ। उद्यम बिना धनको सम्भव छैन। उद्यम गरिएन भने लक्ष्मीको प्राप्ति हुँदैन। न कुबेर प्रसन्न हुनुहुन्छ न लक्ष्मीजी प्रसन्न हुनुहुन्छ उद्यम नगर्ने माथि। अल्छी यदि कोही व्यक्ति छ भने त्यसमा लक्ष्मीजी पनि प्रसन्न हुनुहुन्न। तसर्थ म विदेश गएर काम गर्छु, परदेश जान्छु भनेर सुमेधा ब्राह्मणले आफ्ना श्रीमतीलाई भन्न थाले। सारा विद्वानहरूले पनि कर्मकै प्रशंसा गर्नुहुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुखम भयम क्षेमम कर्मणैव विपद्यते। यो संसारमा जन्तु भनेको मनुष्यको जन्म पनि कर्मद्वारा नै हुन्छ। सुखलाई पनि कर्मले नै प्राप्त गर्दछ, दुःखलाई पनि कर्मले नै प्राप्त गर्दछ। तसर्थ कर्म त साह्रै महान छ। कर्म भनेको के हो त भन्दाखेरि कर्म वै ब्रह्म। मीमांसा आदि दर्शनले, शास्त्रकारले मीमांसा दर्शनमा शास्त्रले कसरी चिन्तन गर्नुहुन्छ, विशेष गरी पूर्व मीमांसा। जो उत्तर मीमांसा चाहिँ सांख्य योग हो। सांख्य योग भनेको चाहिँ कपिल भगवानको वर्णन हो। कपिल भगवानले भक्तिको वर्णन गर्नुभएको छ। तर पूर्व मीमांसा जो छ त्यो पूर्व मीमांसामा चाहिँ के को प्रतिपादन गरिएको छ भन्दाखेरि कर्मको प्रतिपादन गरिएको छ। तसर्थ अथातो कर्म जिज्ञासा, पहिलो मन्त्रले अथवा पहिलो उक्तिले भन्दछ कर्मको जिज्ञासाको वर्णन गर्दछ। अनि कर्मको जिज्ञासाको वर्णन गरिसकेपछि दोस्रो उक्तिले भन्दछ कर्म वै ब्रह्म। कर्म जो गरिन्छ, हामीले जो काम गरिन्छ त्यो हामीले गरेको काम नै, कर्म नै ईश्वरको स्वरूप हो भनेर पूर्व मीमांसाले भन्दछ। तसर्थ यहाँ पनि वर्णन गरिएको छ सुखम दुखम भयम क्षेमम कर्मणैव अभिपद्यते। हामीले प्राप्त गर्ने सुख, हामीले प्राप्त गर्ने दुःख, हामीले प्राप्त गर्ने भय अभय, क्षेमम भनेको कल्याण, कुशलता अकुशलता सबै कर्ममा भर पर्दछन्। तसर्थ कर्म भनेको त के हो भन्दाखेरि महान वस्तु हो। कर्म वै ब्रह्म। कर्म भनेको साक्षात परमात्मा भगवान नारायण कर्मस्वरूप हुनुहुन्छ। कर्म भनेको ईश्वरको एउटा स्वरूप हो भनेर शास्त्रले, षड्शास्त्र मध्येको एउटा शास्त्र हो मीमांसा दर्शन। र एकजना आचार्य हुनुहुन्छ कपिल भगवान, उहाँले चर्चा गर्नुभएको छ। तसर्थ यहाँ पनि त्यही भन्दै हुनुहुन्छ, आफ्नी पत्नीलाई सम्झाउँदै सुमेधा ब्राह्मणले भन्दै हुनुहुन्छ कर्म गर्नुपर्दछ भनेर यसरी वर्णन गर्नुभयो, हात जोड्नुभयो। विद्वानले पनि कर्मकै प्रशंसा गर्नुभएको छ। प्रोवाच प्राञ्जलि भूत्वा विनया नत कन्दरा। काँध झुकाएर, शरीर झुकाएर, शिर झुकाएर आफ्ना पत्नीलाई गएर सम्झाउन थाल्नुभयो सुमेधा ब्राह्मणले। भन्नुभयो हे देवी, तिमी मलाई प्रदेश जानका लागि आज्ञा देऊ, म प्रदेश जान्छु भनेर यसरी यहाँ हात जोडिसकेपछि अनि श्रीमतीले पवित्र नाम गरेकी देवीले भन्न थाल्नुभयो हात जोडेर। जब आफ्ना श्रीमानले हात जोडे म विदेश जान्छु, प्रदेश जान्छु, धन कमाउँछु भनेर, अनि यी देवीले भन्न थाल्नुभयो हे महाराज, हे ब्राह्मण, धन कमाउने कुरा नगर्नुहोस्, किनभने आफूले कमाउँछु भनेर धन पनि कमाउन सकिँदैन, पुरुषार्थ पनि कमाउन सकिँदैन, विद्या पनि कमाउन सकिँदैन, तपस्या पनि गर्न सकिँदैन, योग पनि गर्न सकिँदैन, पुरुषार्थ पनि गर्न सकिँदैन, केही पनि आफूले गर्छु भनेर हुँदैन। कसरी सम्भव छ त यी सबै कुरा भन्दा भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम समुद्र मथने प्राप्य हरिलक्ष्मी हरो विषः। शास्त्र अन्तरले, पुराण अन्तरले यो श्लोकको वर्णन गर्नुहुन्छ। वास्तवमा सबैभन्दा श्रेष्ठ त के हो भन्दा पूर्वजन्मको कर्म हो। पूर्वजन्ममा राम्रो कर्म गरेको छ भने त्यही पूर्वजन्ममा गरेको राम्रो कर्म चाहिँ अहिले सौभाग्य भएर त्यो आउँदछ अनि त्यो व्यक्तिले तुरुन्त सुखलाई प्राप्त गर्दछ। पूर्वजन्ममा यदि नराम्रो कर्म गरेको छ भने, महापाप गरेको छ भने, अकृत्यलाई गरेको छ भने त्यही हामीले गरेको पूर्वजन्ममा गरेको अकृत्य नै अहिले दुर्भाग्य भएर प्रकट हुन्छ। अनि दुर्भाग्य भएर जब प्रकट हुन्छ व्यक्तिले स्वतः दुःखलाई प्राप्त गर्दछ, भाग्य पनि उसको खोटी हुन्छ, न धनको प्राप्ति गर्दछ न विद्याको प्राप्ति गर्दछ। यदि धन र विद्याको प्राप्ति गर्न सकेन भने त्यो व्यक्तिले दुःख नपाएर के पाउँछ। पूर्वदत्तम हिलवते यत्र कुत्र महीतले बिना दानम न लभ्येत मेरो कनक पर्वते। यसरी यहाँ वर्णन गर्नुहुन्छ। वास्तवमा जो पूर्वजन्मको जो फल छ त्यो पूर्वजन्मको फल नै धनको रूपमा प्राप्त हुन्छ। अथवा पूर्वजन्ममा धेरै दान गरेको छ भने
त्यही पूर्वजन्ममा गरेको दानले नै व्यक्तिले धनलाई प्राप्त गर्दछ। पूर्वजन्ममा धेरै विद्या पढाएको छ भने त्यो पूर्वजन्ममा कमाएको पढाएको विद्याद्वारा नै आज विद्याको प्राप्ति हुन्छ। पूर्वदत्तम हि लभते यत्र कुत्र महीतरे बिना दान लभ्येत मेरो कनक पर्वते। पूर्वजन्ममा जे काम गरिन्छ त्यो पूर्वजन्मद्वारा नै सबै कुरा प्राप्ति हुन्छ। पूर्वदत्ता हिया विद्या, पूर्वजन्ममा विद्या पढेको छ भने अध्ययन गरेको छ भने त्यही विद्या यो जन्ममा प्राप्ति हुन्छ। पूर्वदत्तम यत् धनम, पूर्वजन्ममा दान गरेको छ भने यो जन्ममा धनको प्राप्ति हुन्छ। पूर्वदत्ताम हिया भूमि रिहजन्मनि लभ्यते, पूर्वजन्ममा भूमिको दान गर्न सकिएको छ भने अहिले 100औं बिघा जग्गाको मालिक भएर जन्मन पुग्दछ व्यक्ति। जमिनै जमिन भएको जमिनदार हुन्छ। यदि धनको दान गर्न सकेको छैन भने, जमिनको दान गर्न सकेको छैन भने कोही साधारण हुन्छ, साधारण व्यवहारलाई गर्छ अनि साधारण कर्मलाई गरेर अन्तमा शरीरलाई त्याग्दछ, धेरै केही गर्न सक्दैन। भूमिर इह जन्म लभ्यते, पूर्वजन्ममा भूमिको दान गरेको छ भने यो जन्ममा त्यसले प्राप्त गर्दछ। यदात्रा लिखितं भाले तत्तैव यही लभ्यते बिना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्ममा जस्तो प्रकारले हामीले कर्म गरेको छ त्यही कर्म गरे अनुरूप नै हामीले शरीरलाई प्राप्त गर्दछौँ। शरीर पनि हाम्रो त्यस्तै बन्दछ, हाम्रो कुल पनि मातापिता पनि हामीले त्यस्तै बनाउँदछौँ अनि हामीले खानेकुरा भक्ष्य पदार्थ पनि हाम्रा बाबुले हाम्री आमाले जस्तो खानुभएको थियो छोराछोरीले त्यस्तै भोजन गर्दछ। तसर्थ हामीले राम्रो कर्म गरेको छ भने राम्रो कुलमा जन्म लिन पुग्दछौँ, शिक्षित कुलमा जन्म लिन पुग्दछौँ अनि त्यस्तो अवस्थामा हाम्रा खानेकुराहरू पनि धेरै फरक बन्दछन् भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। तसर्थ इह देशे परे वापि तप्तं सर्वत्र लभ्यते अन्नम मात्रम तु विश्वेषु बिना दत्तम च यक्षति। चाहे यो देशमा बसौँ चाहे परदेश जाउँ, जति हामीले प्राप्त गर्ने भनेको हाम्रो भाग्य अनुसार हो। पूर्वजन्ममा राम्रो गरेको छ भने हामीले यी पनि प्राप्त गर्न सक्दछौँ, परदेश जानु पर्दैन। हे स्वामी, तसर्थ मलाई छोडेर परदेश जाने कुरा नगर्नुहोस्, परदेश जानु पर्दैन भनेर पवित्रा देवीले सुमेधा नाम गरेका ब्राह्मणलाई सम्झाउँदै हुनुहुन्छ। अनि यसरी भन्दै हुनुहुन्छ, न माता न पिता भ्राता न श्वश्रो जना न सत कुर्वन्ति ताम केपि स्वजनाश्च परे कुतः। वास्तवमा न माता भनेको आमाको जो स्वभाव छ अथवा माता जो हुनुहुन्छ अथवा पिता हुनुहुन्छ, भ्राता हुनुहुन्छ, श्वश्रु भनेको सासु ससुरा हुनुहुन्छ, यी सबै नै हामीले पूर्वजन्मको कर्मअनुसार प्राप्त गर्न सक्दछौँ। तसर्थ हामीले अहिले आएर हाम्रा सम्बन्धीहरूलाई कुनै प्रकारको खोट लगाउनु हुँदैन, कुनै नराम्रो कुरा गर्नु हुँदैन अथवा राम्रो हुनुभयो भने कुनै प्रकारको अहङ्कार गर्नु छैन। किन हामीले जति पनि हाम्रा स्वजन सुहृद जे बनाउनु पर्ने थियो त्यो पूर्वजन्ममा नै हामीले बनाइसकेका छौँ। तसर्थ अब यसमा हामीले कुनै शङ्का मान्नै पर्दैन। यहाँ यसरी वर्णन गर्दै हुनुहुन्छ। तसर्थ यहाँ देवी भन्दै हुनुहुन्छ, तसर्थ कुनै प्रकारले पनि म परदेश जान्छु भन्ने कुरा नसम्झनुहोस् स्वामी भनेर यति भनेर आफ्ना सुमेधा नाम गरेका पतिलाई सम्झाइसकेपछि अनि यी सुमेधा नाम गरेका जो ब्राह्मण थिए, यी ब्राह्मण र ब्राह्मणी त्यही जुन काम्पीले नाम गरेको नगर थियो त्यहीँ कुटी बनाएर बस्नुभएको थियो। लामो समयसम्म 10औं वर्षसम्म दुःखको प्राप्ति गर्नुभयो। अन्न माग्न जानुहुन्छ, भिक्षा माग्न जानुहुन्छ, कसैले भिक्षा दिँदैन। अध्यापन गर्नका लागि आफूले धेरै पढेको ज्ञान जानेको ज्ञान केही छैन, तसर्थ दुःखलाई प्राप्त गर्नुभयो। अनि यस्तो प्रकारले दुःखलाई प्राप्त गरेर धेरै समय बसिसकेपछि एक दिनको कुरा हो, तिनै काम्पीले नाम गरेका नगरमा एकजना ऋषि आउनुभयो। तावत् तत्र समायात कौडिन्यो मुनिसत्तम दृष्ट्वा समागतम हृष्ट सुमेधा द्विजसत्तमः। त्यही काम्पीले नाम गरेको नगरमा घुम्दै घुम्दै कौडिन्य नाम गरेका मुनिसत्तम भनेको ऋषिहरूमा पनि श्रेष्ठ ऋषि आउनुभयो र आइसकेर सुमेधा नाम गरेका जो ब्राह्मण थिए ती ब्राह्मणलाई देख्नुभयो अनि देखिसकेर ती महामुनिलाई हात जोड्नुभयो, बस्नका लागि कुचको आसन दिनुभयो। तत्वासुविष्टरम तस्मै पूजयामास तं द्विजम्। सुमेधा नाम गरेका ब्राह्मणले र पवित्रा नाम गरेकी ब्राह्मणीले दुवैजनाले यिनलाई आसन दिनुभयो
हस्तार्घ पादार्घ आदि गर्नुभयो, पूजन गर्नुभयो। भोजयित्वा विधानेन प्रपच्छ प्रमदोत्तमा। जे आफूसँग भएको अन्न छ, अलिअलि भिक्षा मागेर ल्याएको थोरै केही अन्न, त्यही अन्नको खानेकुरा पकाउनु भयो। अनि खानेकुरा पकाएर कौण्डिन्य ऋषिलाई भोजन गराउनु भयो। अनि भोजन गराइसकेपछि सुमेधा नाम गरेका ब्राह्मण र सुमेधा नाम गरेका ब्राह्मणकी पत्नी, पवित्र नाम गरेकी देवी, दुवैजनाले कौण्डिन्य नाम गरेका ऋषिलाई हात जोड्नुभयो। अनि भन्न थाल्नुभयो, विद्वान् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्, बिना दत्तं कथं लभ्ये धनं विद्यां कुटुम्बिनीम्। हे विद्वान, हे कौण्डिन्य ऋषि, केन प्रकारेण, कस्तो प्रकारले दारिद्र्यस्य क्षयो भवेत्, दारिद्र्यको क्षय हुन्छ, दरिद्री कसरी जान्छ, गरिबी कसरी जान्छ भन्नुहोस्। लक्ष्मी कसरी प्रसन्न हुनुहुन्छ, अनि लक्ष्मीजीका साथमा कुबेरजी कसरी प्रसन्न हुनुहुन्छ, मलाई आज्ञा गर्नुहोस्। म साह्रै गरिब भएँ, साह्रै दरिद्री भएँ, साह्रै दुखी भएँ। मैले त के एउटा जानेको छ भने, बिना दत्तं कथं लभ्ये धनं विद्यां कुटुम्बिनीं, मामे भारता परित्यज्य गन्तु कामो द्यवर्तते। यदि दान गर्न सकिएन भने धनको प्राप्ति हुँदैन। तसर्थ सबभन्दा पहिलो सूत्र हो, धनको प्राप्ति हुनका लागि दान गर्नुपर्दछ भनेको छ। तर आफूसँग छ भने नै दान गर्नु, छैन भने के को दान गर्नु भन्दा पूर्व जन्ममा दान गरिएको छ भने त्यही दान नै, आफूले गरेको दान छ भने त्यो नै धनको रूपमा प्राप्ति हुने हो। अब मैले त के गर्नु, केही गरेको छैन, अनि म पत्नीका साथमा, आफ्नी पत्नी पवित्रका साथमा साह्रै दुखी छु भनेर यसरी हात जोड्नुभयो। अनि अगाडि भन्दै हुनुहुन्छ, केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवं, कथयस्व कृपा सिन्धो व्रतं तीर्थं तपादिकम्। हे कौण्डिन्य ऋषि, हजुरले हामीलाई कृपा गर्नै पर्दछ, भन्नुहोस्। हामी त दरिद्री नाम गरेकी देवीका साथमा विवाह गरेर बसेका छौँ। समुद्रका दुईटी छोरी थिए, एउटी छोरीको नाम थियो दरिद्री, अर्की छोरीको नाम थियो लक्ष्मी। लक्ष्मीलाई त नारायण भगवानले विवाह गर्नुभयो, अनि बचेकी दरिद्री थिइन्। ती दरिद्रीलाई चाहिँ अब के गर्ने त भन्दाखेरि, दरिद्रीलाई विवाह गर्ने को त भन्दाखेरि चाहिँ मलाई लाग्छ कि हे कौण्डिन्य ऋषि, दरिद्री देवीले चाहिँ हामीसँगै विवाह गरिन् भनेर सुमेधा नाम गरेका ब्राह्मणले कौण्डिन्यलाई सुनाउनु भयो। तसर्थ दारिद्र्यं नश्यति ध्रुवं, दरिद्रीलाई नाश गर्ने उपाय के छ भनेर यसरी यहाँ सोध्नुभयो। दरिद्रीको नाश कसरी हुन्छ त भनेर सोध्नुभयो। र अगाडि वर्णन गर्दै हुनुहुन्छ, कथयस्व कृपा सिन्धो व्रतं तीर्थं तपादिकम्। हे कृपा सिन्धो, हे गुरुजी, हजुरले भन्नु पर्यो कसरी चाहिँ व्रतं तीर्थं तपादिकम्, कुन व्रत गर्नाले गर्दा दरिद्र ध्वंसिनी लक्ष्मी प्रसन्न हुनुहुन्छ, कुन तीर्थ जानाले गर्दा दरिद्र हाम्रो नाश हुन्छ, तपादिकम कुनै तपस्या गर्दा हाम्रो दरिद्र नाश हुन्छ र हामीले धनको प्राप्ति गर्दछौँ, लक्ष्मीको प्राप्ति गर्दछौँ। श्रुत्वा तस्या सुशीलाया भाषितं मुनिपुङ्गवः। जसरी भए पनि हजुरले आदरपूर्वक हामीले हजुरलाई सोध्दछौँ, हजुरले भन्नै पर्दछ, हे मुनिहरूमा श्रेष्ठ, हे कौण्डिन्य ऋषि भनेर यसरी यहाँ सोध्नुभयो कौण्डिन्य नाम गरेका ऋषिलाई। अनि कौण्डिन्य नाम गरेका यस ऋषिलाई सोधिसकेपछि कौण्डिन्य ऋषि भन्न थाल्नुभयो, पोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं, सर्व पापौघशमनं दुःखदारिद्र्यनाशनम्। अनि कौण्डिन्य ऋषिले एकछिन आँखा बन्द गर्नुभयो, अनि आँखा खोलेर आँखा हेरेर भन्न थाल्नुभयो, व्रतमुत्तमं, हे सुमेधा ब्राह्मण, हे पवित्र ब्राह्मणी, व्रतहरूमध्येको उत्तम व्रत छ। सबै प्रकारका पाप भनेको पापका राशिलाई, पापका पहाडलाई नाश गर्नेवाला छ। अनि पापका पहाडलाई मात्र नाश गर्दैन, दुःख दारिद्र्य नाशनम, दरिद्रीलाई हरण गर्दछ। त्यो व्रतले दरिद्रीको हरण भइसकेपछि दुःख त स्वतः हरण भएर जान्छ। त्यसो भए कुन व्रत हो, कस्तो व्रत छ, कसरी गर्नुपर्दछ भनेर सुमेधा ब्राह्मणले फेरि कौण्डिन्य ऋषिलाई सोध्नुभयो। अनि कौण्डिन्य ऋषि भन्दै हुनुहुन्छ, परमानाम विख्याता विष्णु स्थितिरणोत्तमा, मलिम लुचितु या कृष्ण भुक्ति मुक्ति फलप्रदा। मलमासमा, अधिक मासमा अथवा पुरुषोत्तम मासमा कृष्ण पक्षकी जो एकादशी छन्, ती एकादशीको नाम परमा एकादशी हो। यिनै परमा नाम गरेकी एकादशीको व्रत तिथि भनेको एकादशी तिथिका दिनमा अनुत्तमा भनेको यति श्रेष्ठ छन् कि परमा एकादशी, तिनै परमा एकादशीको व्रतलाई धारण गर्नु र भगवान नरोत्तम भगवान प्रभुको पूजा गर्नु, परमा नाम गरेकी श्रीजीको पूजा गर्नु, लक्ष्मीजीको पूजा गर्नु। यसरी यदि तिमीले पूजा गर्यौ भने
हे सुमेधा ब्राह्मण, हे पवित्र देवी, भोक्ति मुक्ति फल प्रदा, संसारमा भएका सबै प्रकारका उत्तम उत्तम भोगको प्राप्ति गर्दछौ। अनि शरीर छुटिसकेपछि मुक्ति प्रदा भनेको भागवती गतिलाई, कैवल्य पदलाई, मोक्ष पदको प्राप्ति गर्दछौ। तस्या उपोषणं कृत्वा धनधान्य युतो भवेत्, विधिना जागरै साकं गीत नृत्यादिकं चरेत्। ती परमा नाम गरेक एकादशीको व्रतलाई, उपासनालाई गर्यो भने, त्यो व्रतलाई धारण गर्यो भने धनधान्य युतो भवेत्, धनले धान्यले लक्ष्मीले युक्त भएको व्यक्ति बन्दछ। कुनै प्रकारको यदि धन भयो भने कुनै प्रकारको दुःखलाई उसले पाउँदैन। अनि विधिपूर्वक परमा नाम गरेकी एकादशीको व्रतलाई गर्नुपर्दछ। अनि रात्रि कालमा जागरै भनेको जागराम बस्नु पर्दछ। अनि जागराम बस्दाखेरि गीत नृत्यादिकम तथा राम्रा मीठा मीठा भगवानका कीर्तनहरू गर्नुपर्दछ। र कीर्तनमा साथसाथमा नृत्यादिकम भनेको ती भजनमा, ती कीर्तनमा नृत्य गर्नुपर्दछ, नाच्नुपर्दछ। धनदीन पुराचरणं व्रतमेतद् सुशोभनं, तदा तुष्टेन रुद्रेण धनानामधिपकृतः। परापूर्व कालमा यी परमा नाम गरेकी एकादशीको व्रतलाई कुबेर नाम गरेका एकजना राजाले धारण गर्नुभयो, जो उत्तर दिशाका अधिपति हुनुहुन्थ्यो। र आफूसँग धन सम्पत्ति नभएको देखेर परमा एकादशीको व्रतलाई कुबेरले जब धारण गर्नुभयो, लक्ष्मीका साथमा भगवान नारायण र शङ्कर भगवानले प्रकट भएर उत्तर दिशाको अधिपति कुबेरलाई बनाउनुभयो। र सारा विश्वको ब्रह्माण्डको सम्पत्तिको जो चाबी छ, त्यो सम्पत्तिको चाबी लगेर कुबेरलाई हातमा सुम्पिनुभयो र भण्डारको रक्षक बनाउनुभयो कुबेरलाई। लक्ष्मीको धनको भण्डारको रक्षक कुबेरजी हुनुहुन्छ। कुबेरजीको अर्को नाम धनद पनि हो। संसारलाई धनद लक्ष्मीजी हुनुहुन्छ, धनलक्ष्मी हुनुहुन्छ। आद्यलक्ष्मी, विद्यालक्ष्मी, योगलक्ष्मी, अमृतलक्ष्मी, सौभाग्यलक्ष्मी आदि आदि लक्ष्मीका नाम छन्। तर कुबेरजीलाई पनि धनलक्ष्मी भनेर लक्ष्मीलाई नै भनिन्छ, तर कुबेरजीलाई पनि धनद भनिन्छ। तसर्थ कुबेरजी यिनै परमा एकादशीको व्रत गरेर सारा तिनै लोकको ब्रह्माण्डको साम्राज्यको अधिपति बन्नुभयो, धनको अधिपति बन्नुभयो। यिनै परमा एकादशीको व्रतलाई धारण गर्नाले गर्दाखेरि त्यति प्रसन्न हुनुभयो र सधैँ धनका साथमा उत्तर दिशाको अधिपति भएर कुबेर बस्नु भएको छ भनेर यसरी चर्चा गर्नुभयो। हरिश्चन्द्रेण सकृतं धनानामधिपकृतः। परापूर्व कालमा आफूले धेरै दुःख पाइसकेपछि इच्छाको नन्दन श्री हरिश्चन्द्रजी महाराजले पनि यो परमा नाम गरेकी एकादशीको व्रतलाई स्वीकार गर्नुभयो, उपासना गर्नुभयो र लक्ष्मीजीले प्रसन्न भएर तिनलाई पुनः प्राप्त प्रियातेन राज्यम निहत कण्टकम, अकण्टक शत्रुले रहित भएको राज्य प्रदान गर्नुभयो, भोग प्रदान गर्नुभयो, सुख प्रदान गर्नुभयो र हरिश्चन्द्र राजा प्रसन्न हुनुभएको थियो। तस्मात् कुरु विशालाक्षी व्रतमेतद् सुशोभनं, विधिना विधियुक्तेन समं जागरणमेव च। त्यही कारणले गर्दाखेरि हे विशालाक्षी, हे ठुला ठुला आँखा भएकी, हे लक्ष्मी जस्ती सुन्दरी, हे ब्राह्मणी, हे पवित्रा देवी, सुशोभनम तिमी साह्रै शोभित पनि छौ। विधिना विधियुक्तेन विधिपूर्वक भएर जो शास्त्रले चिन्तन गर्नुभएको विधि छ, त्यो विधिलाई नछोडिकन विधिले युक्त भएर जागरण हिँड्छ। रात्रिकालमा जागरण गर्दै, जागरण बस्दै अनि रात्रिकालमा पहिलो प्रहरमा, दोस्रो प्रहरमा, तेस्रो प्रहरमा, चौथो प्रहरमा क्रमशः भगवानलाई अलग अलग फलद्वारा अर्घ दिँदै चाहिँ तिमीले के गर्नुपर्दछ त भन्दाखेरि व्रत बस्नुपर्दछ। ती फलको सम्बन्धमा पनि मैले चर्चा गरेको छ। हजुरहरूले पद्मिनी एकादशीको महात्म्यमा गएर सुन्नुहोला, त्यहाँ गएर सुन्न सक्नुहुनेछ। पहिलो प्रहरमा नारिकेल भनेको नरिवलको जलद्वारा भनेर, त्यसै गरी दोस्रो प्रहरमा, तेस्रो प्रहरमा, चौथो प्रहरमा कसरी भगवानलाई कुन कुन फलले अर्घ दिनुपर्दछ भन्ने चर्चा गरिएको छ। इत्युक्ता तद्विधिं सर्वं कथयामास पाण्डव, प्रीत्या परम सन्तुष्टो भक्त्या भक्त प्रसादतः। अनि यहाँ यसरी वर्णन गर्दै हुनुहुन्छ, यस्तो प्रकारले भगवान नरोत्तम भगवानको पूजा गरिसकेपछि के गर्नुपर्दछ त भन्दाखेरि रात्रिकालमा जागरण भनेको जागराम बस्नुपर्दछ। रात्रिकालमा जागराम बसिसकेपछि के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ भगवानलाई चार प्रकारले, अलग अलग प्रकारले भगवानलाई अर्घ दिनुपर्दछ। र यसमा विशेष विधि के छ त भन्दाखेरि चाहिँ विशेष विधि भनेको आफैले बनाएको घिउमा मालपुवा पकाएर भगवानलाई अर्पण गर्नुपर्दछ, तुलसी छोड्नुपर्दछ अनि भगवानलाई मालपुवा पकाएर भोग लगाउनु पर्दछ भनेर यसरी यहाँ चर्चा गरिएको छ। त्यसपछि
एकादशीको दिन जो परमा नाम गरेकी एकादशी आउँदछिन् मलमासमा कृष्ण पक्षमा एकादशी तिथिदेखि लिएर एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी यसलाई पञ्चरात्रि भनिन्छ। अथवा पद्मिनी एकादशीको समयमा पनि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा यसलाई पञ्चरात्रि भनिन्छ। पुनः प्रवाच विप्रोसौ पञ्चरात्रि व्रतं शुभम यस्यानुष्ठान मात्रेण भुक्ति मुक्ति च जायते। अनि कौडिन नाम गरेका ऋषिले पञ्चरात्रि व्रतको सम्बन्धमा चर्चा गर्दै ब्राह्मणलाई भन्न थाल्नुभयो, हे ब्राह्मण, पञ्चरात्रिको व्रतलाई पनि परमा एकादशीका साथमा शुक्ल पक्षकी पद्मिनी एकादशीका साथमा पञ्चरात्रिको व्रतलाई पनि स्वीकार गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। त्यसो भए के गर्नुपर्दछ त भन्दाखेरि प्रातः स्नात्वा निराहारो यस्ति तष्टेन दिन पञ्चकम सगच्छित वैष्णवम स्थानम पितृमातृ प्रियासमम। एकादशीको दिनमा प्रातः कालमा स्नात्वा भनेर स्नान गरिसकेपछि निराहार भनेको खानेकुरा नखाइकन निराहार बसेर पहिलो दिन सन्ध्याकालमा एकादशीको दिनमा केही फल मात्रै खाएर यो व्रतलाई धारण गर्नुपर्दछ। अनि द्वादशी तिथिदेखि एक छाक मात्रै खाँदै खाँदै अमावास्यासम्म बस्नुपर्दछ। यसैलाई पञ्चरात्रि विधि भनिन्छ। परमा एकादशीको दिनमा पद्मिनी एकादशीमा नगरे पनि कृष्ण पक्षकी परमा एकादशी आएपछि वैष्णवले, विष्णुको भक्तले अथवा भगवानको भक्तले यो पञ्चरात्रिको व्रतलाई आदरपूर्वक गर्नुपर्दछ। हे देवी भनेर पवित्र नाम गरेकी देवीलाई र सुविधा नाम गरेका ब्राह्मणलाई कौडिन ऋषिले चर्चा गर्दै हुनुहुन्छ। एकासनस्तो यो भूया दिनानां पञ्चकम नरः सर्वपाप विनिर्मुक्त स्वर्गे लोके महीयते। एकादशीका दिनदेखि अमावास्याका दिनसम्म, औँसीका दिनसम्म प्रत्येक दिन एकादशीको दिनमा पुरा खाली पेट राखेर अन्न नखाइकन दोस्रो दिनदेखि एक छाक मात्रै हविष्यान्न अन्न खाएर आवश्य पदार्थहरूलाई त्याग गरेर पञ्चरात्रिको व्रतलाई बस्नुपर्दछ। यदि कोही व्यक्तिले त्यसरी पञ्चरात्रिको व्रत धारण गरो भने स्वर्गलोके मही, त्यो व्यक्ति के गर्दछ भन्दाखेरि सिधै स्वर्ग भनेको सुखको लोकतर्फ जान्छ, सुखलाई प्राप्त गर्दछ, अथवा इन्द्रको स्वर्गलोकतर्फ जान्छ भनेर यसरी यहाँ चर्चा गरिएको छ। अनि 5 रात्रिसम्म आफूले चाहिँ एक छाक मात्रै भोजन गर्ने, तर अरू बाँकी के गर्ने त भन्दाखेरि स्नात्वा यो भोजयेत विप्रम दिनानां पञ्चकम नरः भोजितम तेन विधिना सदैवा सुरमानुषम। आफूले स्नान आदि गरिसकेपछि द्वादशी तिथिको दिनमा, त्रयोदशी, चतुर्दशी, औँसी तिथिको दिनमा एउटा ब्राह्मणलाई बोलाएर ती ब्राह्मणलाई मिठो खानेकुरा भोजन गराउनु पर्दछ, खान दिनु पर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अनि भोजन गरिसकेपछि जब अमावास्या तिथिको दिन आउँछ अथवा द्वादशी तिथिको दिन भए पनि यो गर्न सकिन्छ। पूर्ण कुम्भम सुतो येन यो दाति धिजातै दत्तम तेनैव सकलम ब्रह्माण्डम सचराचरम। यदि तामाको कलशमा पूर्ण पानी भरिसकेपछि त्यो तामाको कलश लगेर ब्राह्मणलाई दान गरिदिनु, यदि सकिन्छ भने एकादशीदेखि लिएर औँसीसम्मै दान गर्नु। यसरी ब्राह्मणलाई दान गर्दछ भने त्यो तामाको कलशमाथि थाली राखेर थालीमा तिल राखेर तिलमा भगवान लक्ष्मीनारायणको, नरोत्तम भगवान र भगवती श्री परमादेवीको सुवर्णको प्रतिमा राखेर ब्राह्मणलाई पञ्चदिनम नरः भनेको 5 दिनसम्म यदि दिन सक्दछ भने त वास्तवमा त्यसले कल्याणलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। तिर समाख्याता साध्वी बसे नानक मण्डले। तिल यदि दान गर्दछ, तिलका साथमा भगवानको लक्ष्मीनारायणको प्रतिमा भने नागमण्डले भनेको स्वर्गमा गएर बस्दछ। यदि त्यही कटौरामा, त्यही तामाको पात्रमा घिउको दान गर्दछ भने वास्तवमा त्यो घिउको दान गर्नेवाला व्यक्तिले सभुक्त्वा विपुलान भोगान सूर्यलोके महीयते। संसारका सबै प्रकारका भोगहरूलाई, उत्तम भोगहरूलाई भोग्दै सूर्यलोकमा गएर हजारौं वर्ष बस्दछ। ब्रह्मचर्येण यत् तिष्ठेत् दिनानां पञ्चकम नर स्वस्वर्गे भुञ्जते भोगान सर्वेश्यापि समम मुदः। यदि 5 रात्रिसम्म परमा एकादशीदेखि लिएर पुरुषोत्तम मासमा अमावास्या तिथिको रात्रिसम्म रात्रिकालमा ब्रह्मचर्येण भनेको मैथुन धर्मलाई नअपनाइकन, स्त्रीका साथमा जोडा बनाएर नबसिकन, अथवा विवाह आदि गरेको छ भने त स्त्रीका साथमा जोडा बनाएर बस्दछ व्यक्ति। तर विवाह यदि गरेको छैन, ब्रह्मचारी छ भने उसले पनि स्त्री नभए पनि मैथुन धर्मलाई घटित गर्न सक्दछ, मैथुन धर्मलाई अपनाउन सक्दछ भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ।
त्यसो भए मैथुन धर्म कति प्रकारका छन् त भन्दा शास्त्रले 8 प्रकारका मैथुन धर्मको वर्णन गर्नुभएको छ, जो हजुरहरूलाई म यहाँ सबै चर्चा गरेर सुनाउँदिनँ। प्रसङ्ग आएको कारणले मैले व्याख्या गर्दैछु। श्रवणम कीर्तनम केली भन्नुहुन्छ। यदि कुनै पनि मैथुनको सम्बन्धमा अथवा जोडा बनाएर बस्ने सम्बन्धमा कसैले कानले सुन्दछ भने त्यो पनि मैथुन नै मानिन्छ। कीर्तनम भनेको मुखले भन्दछ भने त्यो पनि मैथुन नै मानिन्छ। केली भनेको मनमनमा कुरा खेलाउँदछ भने त्यसलाई पनि मैथुन नै मानिन्छ। अरू 8 प्रकारका वर्णन छन् शास्त्रमा। त्यसर्थ यस्तो प्रकारले यदि व्यक्तिले चिन्तन गर्दछ, जोडा बनाएर बसेको, स्त्रीका साथमा निवास गरेको, स्त्रीले पुरुषका साथमा निवास गरेको चिन्तन गर्नुहुन्छ भने त्यसलाई पनि शास्त्रले मैथुन नै हो भनेर चिन्तन गर्नुभएको छ। त्यसर्थ हामीले के गर्नुपर्दछ त भन्दाखेरि ब्रह्मचर्येण यत्तिष्ठेत् दिनानां पञ्चकं नरः, ब्रह्मचर्य व्रतलाई धारण गर्नुपर्दछ। ब्रह्म आचरति इति ब्रह्मचर्य। ब्रह्म भनेको भगवान श्रीहरि श्री कृष्णको मात्र आचरण गर्नु, भगवान कृष्णलाई बाहेक अरू केहीलाई नसम्झिनु नै ब्रह्मचर्य व्रतको धारण गर्नु हो। तसर्थ ब्रह्मचर्य व्रतको यदि धारण गर्दछ भने त त्यो व्यक्तिले त जब शरीर छुट्दछ अनि भोगी व्यक्ति यदि थियो त्यो व्यक्ति र त्यो भोगी व्यक्तिले ब्रह्मचार्यको व्रत गरेर पालन गरेर 5 दिनसम्म बसेको थियो भने त त्यो व्यक्ति सिधै स्वर्गमा जान्छ र स्वर्गमा गएर रम्भा आदि, तिलोत्तमा आदि, उर्वशी आदि नाम गरेका अप्सराका साथमा लाखौं वर्षसम्म निवास गर्दछ। पुरुष छ भने, स्त्री आदि छन् भने उपबरोहण आदि, हाहा आदि, हुहु आदि नाम गरेका गन्धर्वका साथमा लाखौं वर्षसम्म ती स्त्रीहरू चाहिँ निवास गर्दछन्, जोडा बनाएर बस्दछन् भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ। यसरी यहाँ सस्वर्गे भुञ्जते भोगान् सर्वेश्यापि सममुदः। स्वर्गमा गएर यसरी त्यो भोगलाई ब्रह्मचर्य व्रत धारण गर्नेवाला व्यक्ति वस्तुले स्वर्गमा गएर यस्तो सुखलाई भोग्दछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। इत्युक्तासा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भरत्राश्मं भवायुता स्नात्वा मासी मलिम्लचेः। यति व्रतको विधिको सम्बन्धमा श्री कौण्डिन्य ऋषिद्वारा चर्चा सुनिसकेपछि व्रताश्मं भावयुता, पतिका साथमा भएर, भावयुता भनेको अनन्य भक्तिले युक्त भएर, अकिञ्चन भगवानको भक्तिले युक्त भएर, भगवान श्री मधुसूदन प्रभुको, नरोत्तम भगवानको परमा नाम गरेकी एकादशीको व्रतलाई धारण गर्नका लागि भनेर मलिम्लचे भनेको मलमासकी कृष्ण पक्षकी परमा एकादशीको व्रतलाई धारण गर्नका लागि श्री पवित्र नाम गरेकी देवी आफ्ना पति सुमेधा नाम गरेका ब्राह्मणका साथमा बस्नु हो। पञ्चरात्र व्रते पूर्णे पराया प्रिय संयुता सा पश्चतराज भवनां दायन्तं नृपनन्दनम्। 5 रात्रिसम्म यसरी एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावास्या यी 5 रात्रिसम्म चाहिँ पञ्चरात्रिको व्रतलाई पनि बस्नु हो र पञ्चरात्रिको व्रतलाई बसिसकेपछि प्रिय संयुता भनेको आफ्ना प्रिय सुमेधा नाम गरेका ब्राह्मण जो पति अथवा प्रिया संयुता भनेकी आफ्नी प्रियतमा प्रिया जो पत्नी छन्, सुमेधा ब्राह्मण की पत्नी पवित्रा, ती पवित्राका साथमा व्रतलाई धारण गरिसकेपछि अब के भयो त भन्दाखेरि चाहिँ सम्पूर्ण रूपमा व्रतलाई धारण गर्नुभयो र व्रतलाई धारण गरिसकेपछि प्रत्येक दिन जो विधि छ त्यो विधि अनुसार पहिले एकादशीको दिनमा भगवानलाई 4 प्रहरमा अर्घ दिनुभयो, भगवानको सेवा पूजा गर्नुभयो ब्राह्मणले। अनि द्वादशी तिथिदेखि प्रत्येक दिन ब्राह्मणलाई भोजन गराउँदै ती ब्राह्मणलाई सुवर्णको प्रतिमा, सुनको प्रतिमा, त्यसै गरी जे सक्नुभयो उहाँले आफ्नो प्रकारले दान गर्दै गर्दै जो विधि गरिएको छ त्यो विधि अनुसारको दान गर्दै गर्दै जानुभयो र यसरी यहाँ वर्णन गर्नुहुन्छ। यति गर्ने बित्तिकै त जब पञ्चरात्रको व्रतलाई पनि जब धारण गर्नुभयो, सर्व पाप विनिर्मुक्त सर्व सौख्य समन्वित्वा भोक्त्वा भोगान् प्रिया साधम अन्ते विष्णुपुरम ययो। यस्तो प्रकारले यदि व्रतलाई कसैले धारण गर्दछ भने त कल्याणलाई प्राप्त गर्दछ। सुमेधा नाम गरेका ब्राह्मणले र पवित्र नाम गरेकी देवीले पनि उहाँहरूसँग धेरै सम्पत्ति थिएन। कौण्डिन्य ऋषिले व्रतको उपदेश गर्नुभयो। परमा नाम गरेकी एकादशीको व्रतलाई धारण गर जो अधिक मासको कृष्ण पक्षमा आउँछिन् भनेर उपदेश गर्नुभयो र यति उपदेश गरिसकेपछि ती ब्राह्मणले र ब्राह्मणीले यो व्रतलाई धारण गर्नुभयो। अनि केवल एउटा तामाको कलशमा शालिग्राम भगवानलाई राख्नुभयो र त्यही एउटा तामाको कलश मात्रै, धेरै सम्पत्ति केही थिएन, तामाको कलश मात्रै दान गर्नुभयो। यति तामाको कलश दान गर्ने बित्तिकै साक्षात् भगवान नरोत्तम प्रकट हुनुभयो र नरोत्तम भगवानले भगवती श्रीजी परमादेवीका साथमा भएर यी राजालाई, यी ब्राह्मणलाई, सुमेधा नाम गरेका ब्राह्मणलाई धनद भनेको कुबेर समान धन प्राप्ति दिनुभयो, धनको वर्षा गर्नुभयो र जब धनको प्राप्ति भयो
अनि उहाँले अरू आउँदा आउँदा अधिक मासहरूमा परमा एकादशीको व्रतलाई स्वीकार गर्नुभयो र प्रथम परमा एकादशीको व्रतलाई र पञ्चरात्रिको व्रतलाई स्वीकार गर्नुभयो। अनि सवामन आँटा ल्याएर त्यो सवामन आँटामा मालपुवा बनाउनु भयो। अनि सवामन घिउ ल्याएर त्यो सवामन घिउमा सवामन आँटामा सवामन चिनी राखेर मालपुवा बनाएर भगवानलाई मालपुवा अर्पण गर्नुभयो र यस्तो प्रकारले विशेष भावले र भक्तिले युक्त भएर सुमिधा नाम गरेका ब्राह्मणले त्यो व्रतलाई धारण गर्नुभयो। यसरी यहाँ वर्णन गर्नुहुन्छ र अगाडि कौडेन ऋषिले फेरि भन्दै हुनुहुन्छ पुष्करादीनि तीर्थानि गङ्गाद्या सरितस्तथा धीर्मुख्यानि दानी तै येन चरणानि सर्वथा। यदि कसैले पञ्चरात्रिको व्रतलाई धारण गर्दछन् भने पुष्करमा गएर ब्रह्मकुण्डमा 100 पल्ट डुबुल्की मारेर स्नान गर्दाखेरि जो फलको प्राप्ति हुन्छ, त्यसै गरी प्रयागराज भनेको तीर्थहरूको राजा हुनुहुन्छ। त्यो तीर्थहरूका राजामा गङ्गा यमुना र सरस्वतीको सङ्गममा गएर व्यक्तिले 1000 पल्ट डुबुल्की मारेर टुप्पी डुबाएर नुहाउँदाखेरि जो फलको प्राप्ति हुन्छ, परमा एकादशीको व्रतलाई धारण गर्नाले गर्दा त्यस्तै फलको प्राप्ति हुन्छ। कैलो रङ भएकी, सिङ हलिने भएकी, घाँटीमा गौरोचन भएकी, गाई उभिँदाखेरि पुच्छरले भुइँ छुने भएकी अथवा कैलो रङ भएकी यस्तै प्रकारकी गाईलाई पद्मगन्धा गाई भनिन्छ। ती पद्मगन्धा गाई 1000 दान गर्दाखेरि जस्तो फल हुन्छ त्यस्तै फल परमा एकादशीको व्रतलाई धारण गर्नाले गर्दा हुन्छ, पञ्चरात्रिको व्रतलाई धारण गर्नाले गर्दा हुन्छ। द्विपदां ब्राह्मण श्रेष्ठो गोवरिष्ठा चतुष्पदां देवानां वासव श्रेष्ठ तथा मातो परिमृचः। ब्राह्मणको सेवा गर्दा वेद जान्नेवाला ब्राह्मणको, भगवान विष्णुको भक्त भएको वैष्णव ब्राह्मणको सेवा गर्दा जस्तो फलको प्राप्ति हुन्छ त्यस्तै फल नै परमा एकादशीको व्रत गर्दा प्राप्ति हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। त्यसै गरी आफूलाई 9 गर्भमा राखेर रसद्वारा आफ्नो शरीरको सृष्टि गर्नेवाली आमा अथवा वीर्यद्वारा आफ्नो शरीरको सृष्टि गर्नेवाला बाबु र आफूलाई 9 महिनासम्म गर्भमा राखेर पोषण गर्नेवाली आमा अनि जन्मिने बित्तिकै आफ्नो छातीमा टाँसेर अत्यन्तै प्रेम दिनेवाला जनक बाबुको सेवा गर्दा भनेको माता पिताको सेवा गर्दाखेरि जस्तो फलको प्राप्ति हुन्छ, आफ्ना बाबु आमाको सेवा गर्दा भगवान श्री बद्री नारायण भगवानको दर्शन गरे समान हुन्छ, मुक्ति नारायण भगवानको दर्शन गरे समान हुन्छ, श्रीरङ्गम भगवानको दर्शन गरे समान हुन्छ। त्यस्ता माता पिताको सेवा गर्दाखेरि जो फल प्राप्त हुन्छ त्यही फल नै परमा एकादशीको व्रत गर्दा र पञ्चरात्रको व्रत गर्दा प्राप्त हुन्छ। शासक्तै प्रकर्तव्या यथाशक्या विचक्षणै मानुषं जनुरासाद्य नस्नातो यही मलिमृचः। मलमासमा यदि मलमास महिनामा सकिन्छ भने सधैँ 30 दिनसम्म 1 महिनैसम्म के गर्नुपर्दछ त भन्दाखेरि व्रत बस्न नसके पनि केवल स्नान मात्र गर्दछ भने पनि त्यसले 10,000 अश्वमेध यज्ञ गरेको जो फल छ त्यो फल समानको फललाई प्राप्त गर्दछ। तसर्थ यो के हो त भन्दाखेरि चाहिँ ती जन्म घातिनम नोपोष्य हरिवासरे चतुरस्यति लक्षाणी लवन्ते योनि सङ्कटे। वास्तवमा मलमास आउनु भनेको, अधिक मास आउनु भनेको त भगवानका भक्तको, वैष्णवको अथवा विष्णुलाई मान्नेवालाहरूको अथवा धार्मिक व्यक्तिको, धर्मलाई अपनाउनेवालाहरूको, धर्मलाई जीवन ठान्नेवालाहरूको, धर्मलाई प्राण ठान्नेवालाहरूको उहाँहरूका लागि त मलमास आउनु भनेको त साह्रै ठुलो सौभाग्यको कुरा हो। यदि मलमास मलमास आयो भने पुरुषोत्तम महिना आयो भने त्यो पुरुषोत्तम महिनामा 30 दिनसम्म स्नान गरिन्छ। तिल टिपेर भगवानलाई 24 प्रकारका तिल लगेर भगवानलाई 24 दाना तिल चढाउनु, त्यसै गरी 24 वटा तुलसीका पत्ता लगेर भगवानलाई चढाउनु, त्यसै गरी 24 वटा फुल लगेर भगवानलाई चढाउनु। यस्तो प्रकारले सधैँ 30 दिनसम्म भगवानको सेवा गर्न सक्यो भने त त्यसको भाग्यको वर्णन गर्न साध्य छैन। यदि मनुष्यको शरीरको प्राप्ति भएको छ, मनुष्य भएर जन्मिएको छ अनि मनुष्य भएर जन्मिएर हरिवासरे पुरुषोत्तम मासलाई हरिवासर भनिन्छ। अनि यो पुरुषोत्तम मासमा परमा एकादशीको दिनमा, पद्मिनी एकादशीको दिनमा अथवा पुरुषोत्तम मासमा यदि भगवानलाई कुनै प्रकारले फूल पनि चढाएन, जल पनि चढाएन, तुलसीको पत्र पनि चढाएन, कुनै प्रकारको फल पनि चढाएन भने वास्तवमा भगवान रुष्ट बन्नुहुन्छ। ओहो हेर त मैले यसलाई मनुष्यको शरीर दिएँ जो शरीरहरूमध्येकै उत्कृष्ट शरीर हो, देवताको शरीरभन्दा पनि उत्कृष्ट शरीर हो। श्रीमद् भागवत महापुराणमा एउटा कथा आउँछ, देवताहरू स्वर्गबाट पृथ्वीमा भएका मनुष्यहरूलाई
भगवानको भक्ति गर्ने, भगवानको पूजा गर्ने, भगवानको कंकर्य गर्ने, भगवानको सेवा गर्ने भक्तहरूलाई देखेर देवताहरू स्वर्गबाट भन्नुहुन्छ, अहो अमीसां किमकारि शोभनम प्रसन्न येषां सुदित स्वयं हरि ये जन्म लब्धा नृशुभारताजिरे मुकुन्द सेवौ स्पैकम स्प्रियाहिन। वास्तवमा जो भारतवर्षमा जन्मिएका जो भक्तहरू हुनुहुन्छ ती भक्तहरू महान हुनुहुन्छ, धन्य हुनुहुन्छ। उहाँहरूले यस्तो जो देवताहरूले पनि प्राप्त गर्न नसकेको भगवानको भक्तिलाई, भगवत प्रेमलाई, भगवानको अकिञ्चन अनपाइने भक्तिलाई प्राप्त गर्नुभएको छ। अनि भगवानको भक्ति गरेर, भगवानलाई प्रेम गरेर कहिल्यै कसैले प्राप्त गर्न नसक्ने कैवल्य पदलाई, मोक्ष पदलाई उहाँहरूले प्राप्त गर्नुहुनुहुन्छ भनेर देवताहरूले मनुष्यको शरीरको सम्बन्धमा, मनुष्यको शरीरको उत्कृष्टताको सम्बन्धमा, विशिष्टताको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ, यदि मनुष्य भएर हरिवासर भनेको परमा एकादशीको दिनमा, पद्मिनी एकादशीको दिनमा व्रत बस्न सकिँदैन, व्रत बसिँदैन भने वास्तवमा जन्मघाती न नूनम, त्योभन्दा जन्मघाती, त्योभन्दा घातक मनुष्यको शरीर पाएर पनि त्यो जन्मलाई घातक गर्नेवाला, घात गर्नेवाला अरू कुनै पापी हुनै सक्दैन। 84 लक्षाणि लभन्ते योनि सङ्कटे प्राप्यते मानुषम जन्मम दुर्लभम पुण्य सञ्चयै। 84 लाख प्रकारका शरीर भए हाम्रा। कहिले स्वेदज भनेको बाबु बिना आमा बिना पसिनाबाट नै प्रकट भइयो। कहिले अण्डज भनेको बाबु त कोथिएको थिए, आमाले अंडा पारिन्, त्यो अंडा लगेर छोडिदिन् अनि त्यही अंडा फुटेर प्रकट भयो। कहिले जलज भनेको बाबु पनि थिएन, आमा पनि थिएन, वर्षाको पानी खाल्टामा जम्मा भयो, त्यही खाल्टामा भ्यागुत्व भएर माछो भएर पानीको विकार भयो अनि विकृत पानी भएर बाबु बिना आमा बिना जलज भएर प्रकट भयो। त्यसैगरी उद्बीज भनेको बाबु आमा त थिएनन्, एउटा बीजको रूपमा थियो अनि पृथ्वीमा त्यो बीज झर्यो र माटो पानीसँग विकार भएर त्यही बीज उम्रिएर जीवनलाई, प्राणलाई धारण गर्यो। स्वेदज, जलज, अण्डज, उद्बीज आदि भएर, जरायुज आदि भएर कति जीवन कटाइयो अनि 84 लाख प्रकारका शरीरहरू पनि कटाइयो र ती 84 लाख प्रकारका शरीर सबै कटिसकेपछि प्राप्यते मानुषम जन्म दुर्लभम पुण्य सञ्चयै। ती सबै शरीर प्राप्त गर्दा गर्दै पुण्यको सञ्चय भयो, भगवानको अहेतुकी कृपा भयो, भगवानको कृपा कटाक्षले जीवलाई हेर्नुभयो अनि यो जीवको कल्याण होस् भन्नका लागि भगवानले जब सत्य संकल्प ईश्वर चिन्तन गर्नुभयो अनि भगवानको अहेतुकी कृपा भइसकेपछि त्यो जीवले मानुष्यम जन्म दुर्लभम, जो प्राप्तै गर्न सकिने मनुष्यको दुर्लभ जन्मलाई प्राप्त गर्यो अनि त्यो मनुष्यको दुर्लभ जन्मलाई प्राप्त गरेर परमा एकादशीको व्रतलाई धारण गरेन। मलमासमा, अधिक मासमा 1 महिनासम्म स्नान गरेर भगवानको मन्दिरको दर्शन गरेन अनि भगवानलाई संस्मरण गरेन, हरिशरणमको उच्चारण गरेन, ओम नमो भगवते वासुदेवायको जप गरेन, ओम नमो नारायणाय इतिको जप गरेन भने वास्तवमा त्योभन्दा आत्मघाती, आत्महन्ती कोही हुनै सक्दैन भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। तस्मात् कार्यम प्रयत्नेन परमाया व्रताशुभम। मनुष्यको जन्म यदि सफल गर्न चाहनुहुन्छ भने हे युधिष्ठिरजी महाराज, येन केन प्रकारेण, जसरी भए पनि, जस्तो प्रकारले भए पनि शुभम व्रतम प्रयत्नेन कुरु। जो शुभ व्रत परमा नाम गरेकी एकादशी छन्, त्यसै गरी मलमासमा पद्मिनी नाम गरेकी एकादशी छन्, ती एकादशीको व्रतलाई चाहिँ धारण गर्नुपर्दछ भनेर यसरी यहाँ कौडिन्य ऋषिले जो सुनाउनु भएको चर्चा थियो श्री सुमेधा नाम गरेका ब्राह्मणलाई र पवित्र नाम गरेकी देवीलाई, त्यो कथा भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई सुनाउनु भयो। एतते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नग मलिमरुचस्य मासस्य परमाया समुद्भवम्। हे युधिष्ठिरजी महाराज, मैले हजुरलाई यो सारा वृत्तान्त वर्णन गरेँ जो चाहिँ मलमासको परमा एकादशीको कथा हो, अधिक मासको पुरुषोत्तम मासको परमा एकादशीको कथा हो। तत्ते सर्वं समाख्यातं कुरुस्वावहितो नृप सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणाम्। जो मैले हजुरलाई यो परमा एकादशीको व्रत महत्ताको सम्बन्धमा चर्चा गरेँ, यो चर्चालाई श्रवण गर्नाले गर्दा फलश्रुतिको रूपमा, पुराण भएको कारणले गर्दा फलश्रुतिको रूपमा वर्णन गर्दै हुनुहुन्छ। यो पुराणलाई सुन्नाले गर्दा सर्वशान्तिकरं नृणाम्, नृणाम भनेको मनुष्यलाई सबै प्रकारको शान्तिको प्राप्ति हुन्छ, शान्तिलाई मनुष्यले प्राप्त गर्दछ। माहात्म्यम यदुपति नोदितं निशम्य
ते कुर्वन् प्रथमथ तत् प्रिया समेता भुक्त्वा सौति भुवि दुर्लभां सभोगान् नीतोऽसौ सुरवर मन्दिरं सुदृष्टः। वास्तवमा जो यो महात्म्य छ परमा एकादशीको महात्मा, यो परमा एकादशीको महात्मालाई कोही व्यक्तिले उदितम भनेको सूर्योदय हुने बित्तिकै प्रातःकालमा उठेर परमा एकादशीको दिनमा प्रातःकालमा उठेर स्नान गरिसकेपछि निसम्यह भनेको सुन्दछ भने प्रिया समेता भनेको आफ्नै श्रीमतीका साथमा गर्नुपर्दछ। ध्यान दिनुहोस् भक्तहरू, यहाँ शास्त्रकारले त्यसरी चिन्तन गर्नुहुन्छ। प्रिया समेता पुरुषोत्तम जो व्रत गरिन्छ त्यो पुरुषोत्तमको 30 दिनसम्मको व्रत पनि पति पत्नीले भएरै गर्नुपर्दछ। केवल स्त्रीहरूले गर्ने व्रत होइन, यो पति पत्नीका साथमा भएर गर्ने हो। शास्त्रले कर्म निर्देश गर्नुभयो, सिधै भन्नुहुन्छ व्रतमथ तत् प्रिया समेता। आफ्नै श्रीमतीका साथमा भएर श्रीमानले पनि यो मलमासको व्रतलाई पुरुषोत्तम मासको व्रतलाई गर्नुपर्दछ। दुईटै एकादशीको व्रतलाई पनि पति पत्नीका साथमा भएर गर्नुपर्दछ। यदि त्यस्तो प्रकृति र त्यस्तो प्रकारले मनुष्यले आफ्नै श्रीमतीका साथमा भएर श्रीमानले श्रीमानका साथमा भएर श्रीमतीले यो व्रतलाई गर्दछन् भने वास्तवमा तिनीहरूले संसारमा भएका सबै प्रकारका भोगको प्राप्ति गर्दछन् र तिनीहरूले केही डराउनु पर्दैन। संसारमा बसेर उत्तम उत्तम भोगलाई भोग्दा भोग्दै शरीर छुटिसकेपछि कैवल्य पदको प्राप्ति हुन्छ, मोक्ष प्राप्तिको प्राप्ति हुन्छ। एपिवं भुवि मनुजा मलिं रुचस्य सोष्णाता स्वविधिना समाचरन्ति। यो अधिक मासमा मलमासमा पुरुषोत्तम मासमा यदि अरू केही गर्न सकिएन भने पनि प्रातःकालमा स्नातवः सुस्नातः सुन्दर शरीरलाई लिएर सुन्दर प्रकारले विशेष प्रकारले नुहाएर भनेको शिरदेखि सारा शरीरलाई स्नान गरिसकेपछि शुभ विधिना भनेको अरू धेरै केही गर्न नसके पनि महात्म्यलाई पुरुषोत्तमको महात्म्यलाई श्रवण गर्ने, पुरुषोत्तमको कथालाई श्रवण गर्ने, परमा एकादशी र पद्मिनी एकादशीको कथालाई श्रवण गर्ने अनि हरिशरणम भन्दै आफूले भोजन गर्ने, खानेकुरा पनि खाने तर हरिशरणमको उच्चारण गर्ने हो भने वास्तवमा त्यो मनुष्य के गर्दछ त भन्दाखेरि चाहिँ सुरेन्द्र तुल्यम जीवन रहुन्जेल प्राण रहुन्जेल त्यो आफ्ना श्रीमतीका साथमा इन्द्र समान सबै भोगहरूलाई भोग्नेवाला साह्रै सुखी बन्दछ, धेरै सुखको प्राप्ति गर्दछ। लक्ष्मी र धनको प्राप्ति गरिसकेपछि सुख नपाउने कुरै छैन, त्यति सुखलाई प्राप्त गर्दछ। अनि जब शरीर छुट्दछ, शरीर छुटिसकेपछि गच्छेयु सिधै भगवत धामको प्राप्ति गर्दछ, कैवल्य पदको प्राप्ति गर्दछ, मोक्ष पदको प्राप्ति गर्दछ भनेर युधिष्ठिरजी महाराजलाई भगवान द्वारिकानाथ कृष्णले परमा एकादशीको विशिष्टताका सम्बन्धमा जो वर्णन गर्नुभएको थियो त्यही कथा मैले हजुरहरूलाई आफ्ना बुद्धिले भ्याएसम्म यथाधीतम यथामति मेरा यी शब्दको अर्थहरू जो म गर्दैछु मेरा आदरणीय गुरु श्री राधा ब्रजेश्वर देवाचार्यजी महाराजको उच्छिष्ट हो। उहाँकै जो उच्छिष्ट शब्दहरू छन् तिनै शब्दहरूको व्याख्या मैले हजुरहरूलाई यथाधीतम यथामति आफ्ना बुद्धिले भ्याएसम्म हजुरहरूलाई श्रवण गराएँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।